नमस्कार लोकपतेष्टमा यहाँहरुलाई स्वागत छ म प्रकाश सुवेदी सदा जे आज हामी यो भिडियोमा वास्तु अनुसार आफ्नो घर अफिस व्यापार क्षेत्रमा कुन दिशा वा कोणमा शौचालय बनाउने भन्ने विषयमा चर्चा गर्नेछौँ सामान्यतया वास्तु अनुसार शौचालयका लागि नैऋत्य कोण दक्षिण दिशाको मध्य या पश्चिम दिशाको मध्य स्थानलाई सर्वाधिक उपयुक्त मानिएको छ साथै शौच गर्दा मुख पूर्व र उत्तर हुनुलाई राम्रो मानिन्छ यदि तपाईँहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ या नयाँ घर वा होटेल आदि लिने सोचमा हुनुहुन्छ भने पूर्व र उत्तर दिशाको भाग जसलाई हामी ईशान कोण भन्दछौँ त्यस क्षेत्रमा शौचालय छ भने त्यसले ढिलो छिटो अवश्य नै नकारात्मक फल दिने हुँदा यस कुरामा विशेष ध्यान दिनुपर्दछ साथै नैऋत्य कोणमा शौचालय बनाउने हो भने खाल्टो खन्नु हुँदैन बरु अग्लो बनाएर प्यान राख्नु पर्दछ तथा सेफ्टी ट्याङ्कीलाई मध्य उत्तर या मध्य पूर्वमा नै बनाउनु पर्दछ हुन त शौचालय र स्नान गृह एकै ठाउँमा बनाउनु हुँदैन तर बनाउनु आवश्यक परेको खण्डमा पश्चिम अथवा वायव्य कोणतर्फ बनाउनु पर्दछ शौचालयमा पानीको धारा पूर्व अथवा उत्तर दिशामा हुनु पर्दछ शौचालयको ढोका पूर्व वा आग्नेय कोणतर्फ खुल्ने हुनुपर्दछ साथै शौचालयमा सिङ्गमरमरको टाइलको प्रयोग गर्नु हुँदैन जय पशुपतिनाथ